दर्शकवृन्द, कोरोना संक्रमण नियन्त्रणको लागि नेपाल सरकारले लागु गरेको लकडाउन अब लगभग 4 महिना हुन आटेको छ। 4 महिनादेखि सार्वजनिक यातायातहरू चल्न पाएका छैनन्, जसले गर्दा सवारी यात्रुहरू त मर्कामा परेकै छ, व्यवसायीहरू पनि मर्कामा परेकै छन्। त्यसको बावजुद पनि बसहरू थन्काएर राखेको कारण अहिले बिग्रिने अवस्थामा पुगिसकेको छ। अहिले हामी वीरगन्जको बस पार्क स्थित छौँ, जहाँ वीरगन्जबाट पूर्वदेखि पश्चिमसम्म गुड्ने यातायातदेखि अन्य ठाउँमा लामो तथा छोटो दूरीको लागि छुट्ने बसहरू अहिले थन्काएर राखिएको अवस्था छ, जसले गर्दाखेरि बस अहिले बिग्रिने अवस्थामा पनि पुगिसकेको छ। किनभने भेहिकल मेसिनरी एउटा यस्तो चिज हो जुन नचलायो भने त्यो आफैमा बिग्रिन्छ र त्यो थन्किएर कबार हुनसक्छ। कसैको गाडी स्टार्ट भइरहेको छैन, अब लुहाको सामान भयो, पार्ट पुर्जाहरू सब खेलाएर गइरहेको छ, टायर सबैको नोक्सान भइरहेको छ, त्यस्तो अवस्थामा पुगिसकेको छ। यो बसहरू जुन अहिले हेरिराख्नु भएको छ मेरो पृष्ठभूमिमा, यो बसहरू 4 महिनादेखि चल्न पाएका छैनन्। यसले गर्दा यातायात व्यवसायीहरू पनि मर्कामा परेका छन्। अहिले लकडाउन अलिक खुकुलो भएको छ, बजारहरू खुलिसकेको अवस्था छ, तर सार्वजनिक यातायातहरू भने चल्न चाहिँ सकेको छैन। र यति दिनका लकडाउनले गर्दा यो बसको जुन भित्र इन्जिनहरू हुन्छ, पार्टहरू हुन्छन्, त्यो अब थन्किन सक्ने अवस्थामा हुन्छ। जसरी व्यवसायीहरूको भनाइअनुसार कुनै पनि गाडीलाई राखिदियो भने एक महिना, छ महिना, सालभरि राखिदियो भने त्यो आफै कबाड हुन्छ, चल्ने अवस्थामा हुँदाहुँदै पनि कबाड हुन्छ। कोही नारायणघाटको छ, कोही कहाँको छ, कोही पूर्वको छ, चारैतिरका मान्छेहरू यहाँ छन्। त्यसले गर्दाखेरि अब यो अवस्था सुधार कसले गरिदिने? प्रतिदिन यहाँ मान्छे मर्दै जान्छ यो अवस्था हुँदै गयो भने। घरमा बालबच्चा छ, परिवार छ, पाल्नु पऱ्यो, केही छैन, गाडीको छैन, सबहरूले तलब दिँदैन, अब भत्ता दिँदैन, कहाँबाट सरकारले ऊ दिँदैन, राहत दिँदैन, कहाँबाट आउँछ त? लकडाउन अलि खुकुलो भइसकेको अवस्थामा सवारी साधनलाई पनि व्यवस्थित तरिकाले आलै पालो गरेर भए पनि सञ्चालन गर्न सकिए हदैसम्म केही सहयोग पुग्न सक्थ्यो, तर सरकारले एकदम यसतर्फ ध्यानै नदिएको कारण सवारी चालक लगायत, खलासी लगायत, सवारी धनी यात्रुहरू सबै मर्कामा परिरहेका छन्। न्युज 24 लागि क्यामेरामा जाकिर हुसेनको साथ हरिशंकर शर्मा, वीरगन्ज। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।